आउनु नेपालमा राम्रो छ भन्ने, भोट चाहिँ त्यही पुराना गनाका बुढाहरूलाई भोट गर्ने, नयाँलाई विश्वास नै लाग्दैन भन्ने। तपाईहरु जस्ताले नै हो कि नेपाल देश बिगारेको, नेपालले कहिले प्रगति नगरेको। म त मरे पनि नेपाल आउँदिन। अरूको झोला बोक्दै उनीहरूको जुत्ता चाट्दै हिँड्नुस्। तपाईहरुले 35 वर्षसम्म जुत्ता चाट्नु भयो, बधाई छ। नेपाललाई स्विजरल्यान्ड जस्तै बनाइदिनु भयो जुत्ता चाटी चाटी। तपाईहरुलाई बुबा आमा भन्न पनि लाज लाग्छ। तपाईका नेताहरूले के गरे त? खाडीमा कति धेरै नेपाली युवाहरू बाकसमा फर्काउनु परेको छ। हामी यसरी युके पढ्न आएको भन्ने मात्र हो, बुढाबुढीको टोयलेट सोर्ने काम गर्नुपर्छ। देश राम्रो भएको भए यसरी अरूको देशमा आउनु पर्ने थिएन नि। अरूको देश आए पनि टुरिस्ट भएर आउँथ्यौला, विद्यार्थी भएर आए पनि राम्रो विश्वविद्यालयमा पढ्ने थियौला। छोरी, तिमीले जे भन्छौ पनि भन, हामी त 35 वर्षदेखि हाम्रो नेतालाई भोट दिएको, अहिले धोका दिन सक्दैनौँ। हाम्रो नेता महान हुनुहुन्छ, पुराना नेतामा अनुभव धेरै हुन्छ, उनीहरूसँग देश बनाउने भिजन हुन्छ। नयाँले देश चलाउन सक्दैनन्, नयाँ त सबै विदेशी दलाल हुन्, पुराना नेताहरू देशभक्त मान्छे हुन्। हामी त पुरानालाई नै भोट हाल्छौँ। हे भगवान, मैले मेरो बाउआमालाई सम्झाउन सकिनँ। कसरी सम्झाउने, मलाई आइडिया दिनुस् न। इलेक्सन आउन लागिसक्यो, त्यही पुरानाले जित्छन् भन्ने डर लाग्यो।